अलिक ठुलो बोल्नु न सुनिएन। ल गुड मर्निङ। गुड मॉर्निंग मैम। ये क्या है मुझो? इतनी बड़ी फोटो शॉप के सामने क्यों है? मेरा खाने के काम इस तरह से चल जाएगा? अरे क्या दिक्कत है, इतना अच्छा तो लग रहा है जेजे, देखो जरा जेजे इसे। मैंने अपना चेहरा यहाँ यूज करना सही समझा, देखना बहुत। ओ मेरे मुझो कौन है? आओ बेटा मुझो, तुम्हारी बहुत बढ़िया हो गई है। बहुत मैं बस क्लास बड़ा। कल मेरे बेटे ने ये सारे फोटोज पोस्ट कर दिए इंटरनेट पर, इसी के क्लास बढ़ता है मुझे। मैं तुम पर बहुत खुश हूँ, क्या तारीफ करूँ। क्लास सुरु गरौँ है त। ल हिजो हामी के पढ्दै थियौ, तिमीहरुलाई मैले लेखेर ल्याऊ भनेको थिए, लेख्यौ? कहाँ पुग्यो सबै? मैले हिजो अनुच्छेद लेख है भनेको थिएँ, लेख्यौ तिमीहरूले? जोड्नको लागि कसरी शब्दहरू जोड्ने भन्ने लेखेर ल्यायो? खै तपाईले नै भन्दिसक्नु भएको थियो म्याम आफै हो। मैले त भने कि तिमीहरूले लेख्यौ कि लेखेनौ भनेको, तिमीहरूको हिसाबले पनि त लेख्न मिल्छ नि त, जोड्न सक्छौ सक्दैनौ भनेको पो त। मैले त तिमीहरूलाई यसरी लेख्नुपर्छ है भनेको मात्रै हो। ल अब तिमीहरू नगरिकन आयौ अनि म्यामले भनिदिइसक्नुभयो भन्यो। ल अब त्योभन्दा तल हेर, बोध र अभिव्यक्तिमा जलस्रोत र ऊर्जा पाठ पढी दिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। त्यसमा पहिलो छ, पहिलो वक्ता र दोस्रो वक्ताले कति कति अनुच्छेदमा आफ्नो प्रस्तुति राखेका छन्? अरे गर्न त कति रहेछ? मिना अयर र राजन सार्कीले कति कति अनुच्छेदमा आफ्ना भनाइहरू राखे? अरे गर्न त कति कति रहेछ? मिनाले पहिलो अनुच्छेद भनेको कस्तो पहिलो, यो जम्मा कति अनुच्छेदमा आफ्नो कुरा सकेको छ भनेको क्या? पहिलो होइन, सबै जम्मा त्यो माथिको नगरिकन तीन अनुच्छेद मिनाले पाँच अनुच्छेद पुरै गर्न न। पाँच अनुच्छेद अयरदेखि सुरु गरेर पाँचवटामा सकेको छ र तो माथि को पर्दैन। मिना कि तल त्यही त पाँचवटा, 3 4 5 कहाँ छ? सम्बोधनहरु पर्छ कि पर्दैन म्याम? सम्बोधन त पर्यो नि त। 3 6 वटा अनुच्छेद 5 6 7 11 वटा छ जस्तो, 7 8 वटा। लु जतिवटा भए पनि केही फरक परेन यसमा हैन, कतिवटा छन् भन्ने कुरा हामीलाई यो जाँचमा आउने प्रश्न हैन, त्यसलाई गन्दा भइहाल्छ। वक्तृता सञ्चालनको विधिलाई पाठमा कसरी प्रस्तुत गरिएको छ? अरे वक्तृता सञ्चालन चाहिँ कसरी गरिएको छ, पाठमा कुन विधि लिएर गरिएको छ भनेको छ। यहाँ कसरी वक्तृता तयार भएको छ, कुन विधि गरिएको छ त्यसमा? वक्तृतामा भाग लिनको लागि को छन् र कसरी यो कार्यक्रम गरिएको छ भनेको, वक्तृता कसरी तयार गरिएको छ भनेको छ पाठमा। अब तिमीहरूलाई यो आउँदैन। विद्यार्थी र शिक्षक त्यहाँ को छन् त? विद्यार्थी छ, शिक्षक छन् हैन। विद्यार्थी र शिक्षकको सहभागितामूलक विधिलाई यस पाठमा प्रस्तुत गरिएको छ भनेर उत्तर लेख्नु पर्यो। बुझ्यौ नि के रहेछ? त्यहाँ प्रयोग हुने मान्छे भनेको शिक्षक र विद्यार्थी भएकोले दुई जनालाई लेख्ने हैन। त्यस तिनीहरुको सहभागितामूलक विधिलाई यसमा प्रस्तुत गरिएको छ। अब ग मा छ पहिलो वक्ताले जलस्रोत सम्बन्धी कुन कुन सन्दर्भलाई समेटेको छ भने पहिलो वक्ता भनेको मीना अयरले जलस्रोत सम्बन्धी कुन कुन सन्दर्भलाई समेटेको छ भनेको छ। मुख्य मुख्य बुदाहरू अब यसमा जोड्नु पर्यो। बुझ्यौ नि मीना अयरले भनेका मुख्य बुदाहरू कुन कुन सन्दर्भलाई समेटिएको छ त उनको भनाइमा भनेर सोध्न खोजेको छ। ग नम्बरमा एउटा दुईटा भन्न त केही भन्न ती उले भनेको वाक्यहरू। मीना अयरले केलाई प्रमुख प्राथमिकतामा दिएर बोलेकी छन् भनेको जलस्रोतको बारेमा त सबैले भन्यो नि। दुवैजनाको भनाइ त्यही हो, तर खास कुरा उले भनेको खास कुरा चाहिँ के छ त भन्दा हाम्रो नेपालमा नित्य निरन्तर बगिरहने अथाह जलराशि, भिरालो भौगोलिक बनोट, बाह्र महिना हिउँ परिरहने यो सबैको सहमिलनबाट 83,000 मेगावाट भन्दा बढी ऊर्जा उत्पादन गर्न सक्ने सामर्थ्य नेपाली जलस्रोतमा छ हैन। यसरी तथ्याङ्क सहित कतिमा कति हुन्छ भन्ने कुरा विधिलाई उले प्रयोग गरेकी छिन्। त्यो चाहिँ के छ त यति हुन्छ भन्ने हामीलाई पनि अड्कल हुन्छ। अनि 500 किलोवाटबाट सुरु भएको फर्पिङ चन्द्रज्योति 1968 मा फर्पिङ चन्द्रज्योति नामक जलविद्युत योजना आयोजना पछि आएर 1500 मेगावाटको भएको हुनु हैन। यिनीहरू सन्दर्भहरू जोडिएको छ। दुवै वक्ताले वक्तृतामा समापन कसरी गरेका छन् अरे? दुवैजनाले सुरुवात के गरी गरे त भन्दा शिक्षक र विद्यार्थी सहितको सहभागितामूलक विधिलाई प्रयोग गरेर गरे भने अब घमा छ दुवै वक्ताले वक्तृताको समापन चाहिँ कसरी गरे त? बन त अन्त्यमा उनीहरूले कसरी समाप्त गरे अरे? आफ्ना कुराहरूको निष्कर्ष दिँदै अन्त्यमा आएर बोलेका कुराहरू भन्न खोजेको हैन। अन्त्यमा उनीहरूले चाहिँ के गरे त? आफूले भन्न खोजेका कुराहरूको उपसंहार भन्दै अथवा निष्कर्ष दिँदै हैन कार्यक्रममा उपस्थित भएकोमा धन्यवाद हैन ज्ञापन गरेर उनीहरूले समापन गरे भन्दा हुन्छ। अब नेपालमा उपलब्ध जलस्रोतहरू के हुन् भनेको छ? धेरै प्रकारका छन् हैन जलस्रोतहरू। समुद्र बाहेक अरू जे छन् जलस्रोतहरू ती सबै केमा पर्छन् त? नेपाल भित्र छन्। झरना, खोला, ताल, पोखरी हैन यी सबै के हुन् त? जलस्रोतहरू हुन् नेपालमा उपलब्ध। पैनी, कुलो, नहर यिनीहरू भनेर किताबमा दिएको छ नि हैन। के छ तिनीहरूलाई हेर्ने है तिमीहरूले। ल तँभन्दा तल हेर २ मा नेपालको जलस्रोत लेखेर डडडा छ। वातावरण तयार गर्नुपर्छ। वक्तृतांश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। २ मा हेर त नेपालमा जलस्रोतको भन्ने कहाँनेरि छ? पेज नम्बर 167 को माथि 167 पेजको सुरुमा छ। अघि भर्खरै हामीले हेरेको 83 मेगावाट उत्पादन हुने क्षमता। अब यो खास महत्त्वपूर्ण छ, यसैलाई लिएको छ यसमा हैन। यो सबै वक्तृता अंश भनेको अन्तिमसम्मको पुर्याएर बेच्ने वातावरण तयार गर्नुपर्छ सम्मको। अब यस भित्रका प्रश्नहरू कमाएर नेपाली जलराशिमा कति मेगावाट विद्युत उत्पादन गर्ने क्षमता छ? 83000 मेगावाट। के गर्न सके देशको आर्थिक समृद्धि हुने सम्भावना छ? देशको जल स्रोतको सम्पूर्ण क्षमता मध्ये 50% मात्रै विद्युत उत्पादन गर्न सके पनि देशको समृद्धि हुने सम्भावना छ। समृद्धि हुने सम्भावना छ हैन। आदि नै भए पनि 50% बेच्न पाइयो भने पनि देश त्यसै पनि समृद्धि हुने सम्भावना बढेर जान्छ। अब गमा छ, विद्युतको खपत कसरी बढाउन सकिन्छ? जल स्रोत सम्बन्ध विद्युतीकरणले। खपत बढाउने भनेको के हो त? त्यसको प्रयोग धेरै अत्याधिक गराउने भनेको हो के। हामीसँग जल विद्युत धेरै प्रशस्त हुँदाखेरि पनि प्रयोग गर्ने वातावरण छैन, बानी छैन हैन। त्यसैले अत्याधिक रूपमा त्यो गरेपछि नै विद्युतको प्रयोग गरेपछि नै त्यसको खपत हुन्छ हैन। त्यसैले अनि के गर्छ त? आर्थिक लाभ हुन थाल्छ। तर अब हामीले त्यो गरेनौं भनेदेखि के हुन्छ? खपत नै हुँदैन अनि पैसा को स्रोतहरू जुट्न सक्दैन। त्यसैले यहाँ भनेको जलविद्युतसँग सम्बन्धित उद्योग कल कारखानाहरू पहिले खोल्नुपर्छ अनि खोल्ने वातावरण बनाउनु जरुरी छ अनि घरायसी रूपमा प्रयोग हुने जलविद्युतको पनि खपत गर्न सौलाउने, अरूलाई पनि यसो गर्दाखेरि फाइदा हुन्छ है, सजिलो पनि हुन्छ भनेर सिकाउने गर्नुपर्छ अनि मात्रै मान्छेहरू त्यसबाट प्रभावित भएर आफूले गर्नुपर्ने कुराहरू गर्न थाल्छन्, आफ्ना सामानहरू किन्न थाल्छन् विद्युतसँग सम्बन्धित। अब घमाएर जल विद्युतीकरणका लागि नेपालको भूगोल किन उपयुक्त मानिएको छ भनेको छ। त्यही बीचमा छ यसको उत्तर हेर त। नेपालमा जलस्रोतको अनुच्छेदभित्र नेपालको भूगोल किन उपयुक्त छ भन्ने कुरा छ। नेपालमा 6000 जति बढी नदी नालाहरू छन्, तीमध्ये पनि 100 भन्दा बढी नदीहरू निरन्तर बगिरहन्छन्। त्यसैले यो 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 साथसाथै अब भूगोल सम्बन्धी यहाँ सोधेको छ नि हैन। अब त्यसको उत्तरको लागि चाहिँ के छ त? 12 महिना परिरहने हिउँ हैन, त्यसबाट आउने अब भिरालो भौगोलिक बनोट, खास गरी चाहिँ हैन यसको उत्तर भिरालो भौगोलिक बनोट भएकै कारणले गर्दाखेरि यहाँ यो विद्युतीकरणको लागि उपयुक्त मानिएको छ नेपाली भूगोल भनेर भन्न सकिन्छ। ल अब त्यहाँभन्दा तल हेर, 3 नम्बरको यो माथिको प्रश्न मिना अयरले भनेको कुराको सबैभन्दा महत्त्वपूर्ण अनुच्छेद हो, बुझ्यौ नि। अहिले भर्खर हामीले प्रश्न उत्तर हेर्यौँ, त्यो चाहिँ मिना अयरले भनेको महत्त्वपूर्ण अनुच्छेद हो। अब त्यो भन्दा अर्को 3 मा दिएको छ राजन सार्कीले भनेको महत्त्वपूर्ण कुरा जुन यो अनुच्छेदमा छ। दिएको वक्तृतांश पढी सोधिएका प्रश्नहरूको उत्तर लेख्नुहोस्। आज हामी आफैसँगको बिना नचिनेर भौतारी रहेको कस्तुरी चाहिँ भएका छौँ। जलस्रोतमा धनी राष्ट्र भए पनि दिगो पूर्वाधार विकासको योजनाका अभावले गर्दा हामी स्रोत र साधन भए पनि अँध्यारामा बस्न बाध्य छौँ। अब यसलाई हामीले प्रश्न उत्तर जानुपर्ने यो अनुच्छेदलाई। उर्वरा भूमि भएर पनि सिँचाइका आधुनिक प्रविधि अपनाउन नसक्दा जग्गा बाँझै छन्, जनता भोग भोगै छन्। अब यसलाई हेर, 2टा प्रश्न सोधेको छ यसमा। जलस्रोत र ऊर्जाका क्षेत्रमा दिगो विकास कसरी गर्न सकिन्छ? दिगो विकास भनेको हिजो मैले भनेको थिएँ के अरे? दिगो भनेको कस्तो अरे? छिगरले मात्र नभएर पछिसम्मलाई भइरहने, पछिसम्म निरन्तर चलिरहने खालका योजनाहरू त्यस्तो भनेको। अब यहाँ त जलस्रोत र ऊर्जाका क्षेत्रमा दिगो विकास कसरी गर्न सकिन्छ भनेको छ। अब अब के गर्नुपर्ने रहेछ त यहाँको लेखाइबाट नै हामी भन्न सक्छौं। आज हामी आफैसँगको बिना नचिनेर भौतारिरहेको कस्तुरी चाहिँ भएका छौं। जलस्रोतमा धनी राष्ट्र भए पनि दिगो पूर्वाधार विकासका योजनाका अभावले हामी स्रोत र साधन भए पनि अध्यारामा बस्न बाध्य छौं। उर्वरा भूमि भएर पनि सिँचाइका आधुनिक प्रविधि अपनाउन नसक्दा जग्गा बाँझै छन्, जनता भोकभोकै छन् हैन। हामीसँग जलस्रोत र ऊर्जाको अथाह सम्भावना छ। यिनीहरुको प्रयोगका लागि दिगो पूर्वाधार विकासका योजनाको अभाव छ, जसले गर्दा उर्वरा भूमि भएर पनि सिँचाइका आधुनिक प्रविधिहरु नहुँदा र आधुनिक हात हतियारको प्रयोग गर्न नसक्दा जग्गाहरु बाँझै छन्, तर यहाँ भित्र भएका जनता भोकभोकै बसिरहेका छन्। काम गर्ने ठाउँ पनि दिएको छैन। युवा शक्ति विदेशीमा बाध्य छन्। यी कुराहरुमा चाहिँ के गर्नुपर्छ त ख्याल गरेर यो कुरा हटाउन सकियो भने हाम्रो दिगो विकास सम्भव छ। विकास निर्माणले विश्वलाई चकित पार्ने छिमेकीलाई ठुलो हेरेर घाँस बाँस र कपास हैन सानोतिनो समस्या जुन आधारभूत आवश्यकता हो, मान्छे भएर जन्मेपछि उसलाई अनिवार्य आवश्यकताका वस्तुहरू घाँस बाँस र कपासकै समस्यामा पिरो लिएर बाँच्नु परेको छ। त्यसैले यो कुराहरू हटाउन सकियो भने दिगो विकास गर्न सकिन्छ। राष्ट्रको अर्थतन्त्र निर्माणमा सिँचाइको कस्तो भूमिका हुन्छ भनेको छ। राष्ट्रको अर्थतन्त्रमा सहयोग पुर्याउन सिँचाइको भूमिका कस्तो हुन्छ अरे? जलस्रोतको प्रयोग गरेर सिँचाइ बढाउन सकियो भने त्यसै पनि के हुन्छ त उर्वरा शक्ति, माटोको उर्वरा शक्ति बढ्छ, जसबाट हामी अन्नामृत पाउन सक्छौं। अब अर्को कुरा यहाँ माथि दिएको छ, हामी अमृत समान हिमालको कञ्चन पानी बोतलमा बेचेर विश्वका मानिसको तिर्खा मेटाउन सक्छौं। कर्णालीमा जलविहार, कोशी र तामाकोशीमा सिँचाइका उचित व्यवस्थापन गरेर धरती उर्वरा बनाउन सक्छौं हैन। सिँचाइको भूमिका धेरै महत्त्वपूर्ण छ। हामीसँग भएको जलस्रोत जस्तै कर्णाली नदीकोमा जलविहारका कार्यक्रमहरुको सुरु गर्न सकिन्छ। त्यहाँ भइरहेकोलाई अझ राम्रो बनाउन सकिन्छ भने कोशी र तामाकोशीमा सिँचाइको उचित व्यवस्थापन गरेर विभिन्न नहर कुलोका माध्यमबाट सम्पूर्ण ठाउँमा सिँचाइको लागि पानी पुर्याएर धरतीलाई उर्वरा र हराभरा बनाउन सकिन्छ भनेर उत्तर लेख्ने। अब यहाँ दिएको छ ४मा हेर, जलस्रोत र ऊर्जा विषयक वक्तृताका दुवै वक्ताहरूले आफ्नो वक्तृतालाई प्रभावकारी बनाउन के कस्ता सहायक तर्क वा तथ्यहरू पेश गरेका छन्? दुवैको वक्तृताबाट कम्तीमा ३-३ वटा बुदाहरू टिपोट गर्नुहोस् भनेको छ। बिना अयरले भनेको महत्त्वपूर्ण कुराहरू जुन अघिको अनुच्छेदमा छ त्यो कुराहरू ३ वटा र पछाडि हामीले 3 नम्बरमा पढेको राजन सार्कीका कुराहरू 3 वटा बुदाहरू तिमीहरूले टिप्ने महत्त्वपूर्ण लागेका कुराहरू भनेको टिप्न सक्छौ नि त्यो हैन। 3-3 वटा मात्रै भनेको छ। उनीहरूलाई प्रभाव भनेका र प्रभावकारी लागेका कुराहरू लेख्नुपर्ने भनेको। ल अब अर्को हेर त, माथिका जलस्रोत र ऊर्जा वक्तृता विषय पढी त्यसमा अपुग विषयहरू के हुन् कक्षामा छलफल गरी लेख्नुहोस् भनेको छ। तिमीहरूलाई दुईजनाले भनेको मिना अयर र राजन सार्की दुवैजनाले भनेको कुरा पढिसके पछाडि अब केही भन्नु छ जस्तो लागेको छ कि छैन जलस्रोत र ऊर्जाका विषयमा? छैन जस्तो लाग्छ हैन। यहाँ पर्याप्त मात्रामा दुवैजनाको भनाइबाट प्रशस्त मात्रामा भरपूर मात्रामा यसको समुचित प्रयोग जलस्रोत र ऊर्जाको कसरी उपयोग गर्न सकिन्छ र यसले अर्थतन्त्रलाई कसरी बलियो बनाउँछ, पूर्वाधार दिगो पूर्वाधारका योजनाहरू कसरी सफल हुन्छन् भन्ने कुरा यहाँ स्पष्ट पारिएको छ। त्यसैले यी कुराहरू नै कार्यान्वयन गर्न सकियो भने आगामी दिनहरूमा अरू विषयहरू पनि यसका लागि योजनामा पर्न सक्छन् भन्न सकिन्छ हैन। जब यी कुराहरू अहिले दुई जना वक्ताले भनेका कुराहरूलाई पूरा गर्न सकिन्छ त्यसपछि नयाँ योजना र नयाँ काम आउँछ हैन। तर त्यो भन्दा अगाडि चाहिँ यिनीहरूले भनेकै कुराहरूमाथि हामी लक्षित र केन्द्रित हुनु जरुरी छ। त्यसैले अहिलेको लागि यो अपुग विषयहरू केही पनि देखिदैन भन्न सकिन्छ हैन। भनेको कुरालाई त के गर्नु पर्यो छैन भनेर मात्र भएन प्रश्न चाहिँ पार्नु पर्यो। अब नेपालको जलस्रोतले देशको समृद्धिको आधार कसरी तयार पार्छ भन्नु त। देशलाई समृद्धि विकास हैन त्यसमा अगाडि बढाउने देशको समृद्धिको आधार यो हो भनेर दुनिया कुरा गरिन्छ। तर यसले यहाँ चाहिँ जलस्रोतले कसरी समृद्धिको आधार तयार पार्दो रहेछ त लेख्न सक्छौ। नेपालमा के छ त जलस्रोतको दोस्रो धनी राष्ट्र भएकोले जलबाट उत्पन्न हुने सबै खालका क्रियाकलापहरू यसमा समाविष्ट हुन सक्छ र यसबाट अर्थतन्त्र पनि बलियो हुन सक्छ। तर यसको भरपूर मात्रामा सदुपयोग गर्नु भने जरुरी छ। बाँझो रहेको खेतमा सिँचाइको व्यवस्था यहाँ खेलकुद जल को आधार में होने जल भित्र गरिने जल विहार नौका विहार र पर्यटकहरूलाई गर्ने आकर्षण। त्यस पछाडी यहाँ रहेका तालहरू रारा ताल जस्ता तालहरूबाट आकर्षणको केन्द्र बनाउन सकिने अनि के यसबाट सबैभन्दा बढी त जलविद्युत उत्पादन गरेर आफूलाई पुग्ने राखेर पनि 50% भन्दा बढी निर्यात गर्न सकिने हाम्रो क्षमता भएको कारणले गर्दा यो समृद्धिको आधार हो भनेर भन्न सकिन्छ हैन। आफ्ना कुराहरू पनि जोडेर मीना अयर र राजन सार्कीले भनेका कुराहरूलाई पनि जोड दिदै आफ्ना कुराहरू लेख्नुपर्छ। यसमा धेरै लामो लेख्नु पर्दैन 3-4 नम्बरको आउँछ तिमीहरूलाई हैन। ल अब 7मा हेर त दिएका विषयमा वक्तृता तयार पार्नुहोस् भन्छ। हामीले माथि मीना अयर र उसले भनेका जस्तै राजन सार्कीले भनेको जस्तै वक्तृता आफूले पनि तयार पार्नु भनेर शीर्षकहरू दिएको छ। 3 वटा शीर्षकहरू हेर। सबैभन्दा पहिले कमा छ सूर्य ऊर्जाको अनन्त भण्डार। सूर्य शक्ति सौर्य शक्ति भनिन्छ हैन। सूर्य ऊर्जा को के हो त अनन्त भण्डार हो। अब यसको बारेमा आफूले बोल्नु पर्ने कुराहरू तयार गर्ने बुदाहरू लेख्न सकिन्छ। सूर्यबाट कस्तो खालको ऊर्जा प्राप्त हुन्छ भन त। सौर्य शक्तिबाट के हामी कुन ऊर्जा पाउँछौँ सोलरको प्रयोग गर्छौँ हैन सबैभन्दा बढी त। अब सोलरबाट प्रयोग हुने सोलर प्रयोग भएर गर्न सकिने विभिन्न खालका कामहरू कलकारखानाहरूको पनि निर्माण गर्न सकिन्छ यसबाट हैन। यसबाट के गर्न सकिन्छ सोलर हिटर बनाउन सकिन्छ। सोलर हिटरको प्रयोग गर्दै सोलर कुकरमा हामी खानेकुराहरू पकाउन सक्छौँ। सौर्य शक्तिको अत्याधिक प्रयोगबाट बत्बिजुली पनि बाल्न सकिन्छ। अनि यो के हो त ऊर्जाको अनन्त भण्डार हो। प्राकृतिक रूपमा हामीले सित्तैमा पाउने सूर्यको शक्तिलाई सङ्कलन गरेर हामी विभिन्न ठाउँमा यसको प्रयोग गर्न सक्छौँ। त्यसैले यो के हो त ऊर्जाको अनन्त भण्डार हो भन्न सकिन्छ भन्ने कुरालाई लेख्ने। माथि सम्बोधन गरेका कुराहरू सम्बोधन पनि गर्नु पर्यो। त्यो ढाँचा सहित के गर्ने आफ्ना कुराहरू राखेर 1 पेज लेख्दा हुन्छ। धेरै लामो लेख्नु पर्दैन है तिमीहरूले। यसमा 1 पेज चाहिँ लेख्नुपर्छ। जस्तै मीना अयर र राजन सार्कीले अलिक लामो भनेका छन् हैन त्यत्रो लेख्नु पर्दैन। बिचको तिमीहरूले अनुच्छेद आफ्नो भनाइलाई चाहिँ 1 अनुच्छेदमै सक्ता हुन्छ। अनि अन्त्यको कुरालाई अर्को भागमा लेख्ने। अन्त्यमा अब आफ्नो उपसंहार जस्तो केही निष्कर्षका कुराहरू अन्त्यमा लेखेर अनि सक्नुपर्छ। धन्यवाद दिदै अब खमा छ नेपालमा जैविक विविधता। के हो जैविक विविधता भनेको भन त? नेपालमा जैविक विविधता भनेको के हो? थाहा छ? जैविक भनेको थुप्रै जनावरहरू भनेको वनस्पतिहरू हैन। अब जीव वनस्पतिहरू प्राकृतिक वातावरण अनुसार रहने व्यवस्था बस्न पाउने व्यवस्थालाई जैविक विविधता भनिन्छ। प्राकृतिक रूपमा सबै कुराले सम्पन्न भएको हाम्रो देशमा प्राकृतिक रूपमा बस्न चाहने ती जीव तथा वनस्पतिहरू यहाँको वातावरण अनुकूल र प्राकृतिक रूपमा नै बस्ने व्यवस्था हो हैन। त्यसको प्रचुर सम्भावना यहाँ छ किनभने नेपाल प्रकृतिको छटाले भरिएको देश हो। यहाँ भित्र विविध मात्रामा उनीहरूको वातावरण बस्ने अवस्था अनुसार भूगोल अनुसार ती जन्तु तथा वनस्पतिहरू त्यो ठाउँमा आफू बस्न सक्छन्। त्यसैले यो नेपालमा जैविक विविधताको खोजी गरिरहनु पर्दैन। यहाँ प्रशस्त मात्रामा जैविक विविधता छ र त्यसैको आधारमा यहाँका वनस्पति र जन्तु जीव जन्तुहरू रहेका छन्। उनीहरूको प्रकृतिकै देनका रूपमा रहिरहेका छन्। त्यसैले यसमा प्रचुर सम्भावना छ। तिनै जैविक विविधताको खोजी गरेर पनि नेपालको आर्थिक स्तरमा उन्नति ल्याउन सकिन्छ, गर्न सकिन्छ भन्न सकिन्छ। यी कुराहरू लेख्न सक्छौ। खास गरी अब माथि र तलको कुरालाई ध्यान दिएर लेख्ने। तो भन्दा तल छ पर्यटन र रोजगार। पर्यटन र रोजगार भनेको थाहा पाउँछौ। पर्यटनको सम्भावना हाम्रो देशलाई हेर्ने हो भने पर्यटनको सम्भावना छ कि छैन भन त? छ हो। यसमा अब विभिन्न अब यहाँ जलस्रोत हैन अनि जलस्रोतबाट पाउने कुराहरू यसमा पनि पर्यटकलाई बोलाउन सकिने हाम्रा महत्त्वपूर्ण मठ मन्दिरहरू पनि छन् हैन। यहाँको जलस्रोतबाट आएको ताल तलैयाहरू घुम्न नौका विहार गर्न आउने मान्छेहरू पनि प्रशस्त छन्। यहाँको र्याफ्टिङमा घुम्न आउने हैन आफू गर्न आउनेहरू पनि प्रशस्त छन्। त्यसैले पर्यटन भित्र रोजगारको सम्भावना छ कि छैन भनेर खोज्नुपर्छ। छ कि छैन? जब पर्यटकहरू हाम्रो देशमा आउँछन् रोजगार आफै बढ्दै जान्छ। यहाँका युवा शक्तिहरू विदेश नगएर यहाँ नै मरुभूमिमा भेडा चराउन नगएर यहाँ नै भेडा चराउन ल्याउने वातावरण तयार पार्नुपर्छ भनेर भनेका छन् राजन सार्कीले। त्यसैगरी हामीले रोजगारको व्यवस्था आफै तयार गर्नुपर्छ। नेपालमा प्रचुर सम्भावना छ। ती सम्भावनाहरू चिन्न नसकेर र सरकारी नियम सरकारले नै ती कुराहरूलाई व्यवस्था गरेकै कारणले गर्दा यहाँका युवा शक्तिहरू विदेश गएर वहाँ आफ्नो सिप खर्च गरिरहेका छन् र अरू अन्य मुलुकहरूलाई विकसित र समृद्ध बनाइरहेका छन्। तर हामीले ती युवा शक्तिहरूलाई बाहिर जान नदिएर यहीँ रोजगारको व्यवस्था गर्न सकियो भने पर्यटन र रोजगार के त एक अर्काका परिपूरक हुन सक्छन्। रोजगारको लागि विभिन्न वातावरणहरू तयार पार्न सकियो भने आफ्नो सिप र साधनको प्रयोग गर्दै यहाँ बेरोजगारहरूले रोजगार पाउनेछन् अनि आर्थिक समृद्धि वृद्धि हुनेछ। आर्थिक समृद्धि हुनेछ जसले गर्दा हाम्रो देश पनि विकसित देश सरह पुग्नेछ भन्न सकिन्छ हैन। पर्यटन र रोजगार बीचको सम्बन्धलाई देखाइदिने। ल अब त्यसपछि 8मा छ हेर त। अब हामी नयाँ कुरा पढ्दैछौँ आज, बुझौ नि। 8मा तिमीहरूलाई समाचारको नमुना दिएको छ। दिएको प्रमुख समाचार ध्यानपूर्वक पढ्नुहोस् र उक्त समाचारलाई विस्तारमा लेख्नुहोस् भनेको छ। पहिले के गर्ने? तिमीहरूलाई समाचार भन्न कतिको इच्छा लाग्छ हैन? सुनेको छौ कि छैनौ? हामीले प्रमुख समाचार कतिखेर ध्यान दिने त भनेको थियौं त भन्दा बुदा टिपोट गर्दाखेरि पूरा वाक्य लेखेको हुँदैन। त्यसैगरी हामीले पनि के गर्नुपर्छ, बुदा टिपोट गर्नु है भनेको थियौं। अब हेर यहाँ बुदा टिपोट गर्नको लागि उपयुक्त हो कि होइन रहेछ भन्ने कुरा हेर्ने, पूरा वाक्य नलेखेकोलाई भन्न खोजेको हो। अब यहाँ समाचारको नमुना दिएको छ। नमस्कार, नेपाल समाचारमा स्वागत छ। सुरुमा आजका प्रमुख समाचार भनेर सुरु गरेको छ। अब कसरी कसरी हामीले समाचार भनेको सुनेका छौं र सुने पढ्ने इच्छा, तिमीहरुलाई समाचार भन्ने इच्छा छ कि छैन, हैन? कसरी पढ्नु पर्छ तिमीहरुले जानेसम्म भन त। अब जहाँ कमा दिएको छ त्यसमा अलिकति बिसाउने हैन। समाचार भन्दाखेरि सबैले बुझ्ने गरी स्पष्ट बोल्नु जरुरी छ, अनि बीचबीचमा गर्दै अलिक छिटो भन्नु पर्ने हुन्छ। प्रमुख समाचार अलिक छिटो भनिन्छ भने अर्को विस्तार समाचार भनेर भन्छ। उक्त समाचारलाई विस्तारमा लेख्नुहोस् भनेको सुरुमा प्रमुख भन्ने, त्यसपछि विस्तारित रूप, त्यसैलाई बढाउँदै लेख्नुपर्छ। अब तिमीलाई पहिले समाचार भन्ने, समाचार भनेपछि त्यसलाई के गर्ने, बढाउने। पूरा समाचार भन्छ नि, अब सुन्नुहोस् पूरा समाचार भनेर पुरै तीनै कुराहरूलाई पहिले भनिएका बुदाहरूलाई फेरि जोडिएको हुन्छ। त्यसैगरी अब हामीले पनि पहिले समाचार पढ्ने, त्यसपछि अनि त्यसको विस्तारित रूप फेरि गर्नुपर्छ। समाचार भने जस्तै गरेर लु त अब तिमीहरूले पालै पालो पढ त, कस्तो पढ्दो रहेछौ। पढ त, एकजना बोल्दैनन्। नमस्कार, नेपाल समाचारमा स्वागत छ। म मिश्र नै पढ्नु हैन ल भन। अब सुरुमा आजका प्रमुख समाचारहरू। सम्झौता अनुसार काम नगर्ने निर्माण कम्पनीको सम्झौता रद्द गर्न मातहतका निकायलाई ऊर्जा मन्त्रीको निर्देशन। समयमा काम गर्नुपर्छ भन्ने मान्यता विकास आएको दाबी। राष्ट्रपतिद्वारा भूकम्पपछि पुनर्निर्माण भइरहेका सम्पदाको अवलोकन। वैशाख 12 भित्र धरारा निर्माण गर्न सक्ने लक्ष्यसहित काम अघि बढेको प्राधिकरणको दाबी। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिदेशीय सिरिजमा नेपालको ऐतिहासिक जित। नेपालको घरेलु मैदानमा अमेरिका 35 रनले पराजित। कुशलको विश्व रेकर्ड। उत्कर्षको यति नै हो। अब कुशलको विश्व रेकर्ड भनेर सक्ने। अब यसलाई अलिअलि बीचबीचमा अ भनेर आयो नि, हैन? त्यो भन्न पाइदैन समाचारमा। के भन्नुपर्छ, जे छ त्यसलाई मात्रै प्रष्ट भन्नुपर्छ। अब अर्कोले पढ त, एकजनाले। अरू भन्न खोजेको कुरा ठिक छ, किनभने हामी नयाँ छौँ, हैन? सुरुमा पढ्दाखेरि त्यस्तै हुन्छ। न त अर्कोले त्यो समाचारको शैलीमा पढ्ने। कसले पढ्छौ, अलिक चाँडो गर। त्यति थोरै छ, पढ त छिटो। समाचारको वाचन गर्दैछौँ हामी आज। खै त एकजना मात्रै हो। नमस्कार, नेपाल समाचारमा स्वागत छ। सुरुमा आजको प्रमुख समाचार। सम्झौता अनुसार काम नगर्ने निर्माण कम्पनीको सम्झौता रद्द गर्न मातहतका निकायलाई ऊर्जा मन्त्रीको निर्देशन। समयमा काम गर्नुपर्छ भन्ने नेता विकास आएको दाबी। राष्ट्रपतिद्वारा भूकम्पपछि पुनर्निर्माण भइरहेको सम्पदाको अवलोकन। वैशाख 12 धरारा निर्माण गरिसक्ने लक्ष्यसहित काम अघि बढेको प्राधिकरणको दाबी। आइसिसी विश्वकप क्रिकेट लागि 2 अन्तर्गत त्रिदेशीय सिरिजमा नेपालको ऐतिहासिक जित। नेपालको घरेलु मैदानमा अमेरिका 35 रनले पराजित। कुशलको विश्व। ल अब यहाँ दिएको छ पहिलो, दोस्रो र तेस्रो है समाचार। अरू कोही छ पढ्ने? सक्यो? खै केटाहरू पढ्दैनौ? केटाहरूबाट पढ त एकजनाले। नमस्कार, नेपाल समाचारमा स्वागत छ। सुरुमा आजका प्रमुख समाचार। अनि सम्झौता अनुसार काम नगरे निर्माण कम्पनीको सम्झौता रद्द गर्नमा तहतका निकायलाई ऊर्जा मन्त्रीको निर्देशन। समयमा काम गर्नुपर्छ भन्ने मान्यता विकास आएको दाबी। राष्ट्रपतिद्वारा भूकम्पपछि पुनर्निर्माण भइरहेका सम्पदाको अवलोकन। वैशाख 12 भित्र धरहरा निर्माण गरिसक्ने लक्ष्यसहित काम अघि बढेको प्राधिकरणको दाबी। आईसीसी विश्व कप क्रिकेट लीग 2 अन्तर्गत त्रिदेशीय सिरिजमा नेपालको ऐतिहासिक जित। नेपालको घरेलु मैदानमा अमेरिका 35 रनले पराजित। कुशलको विश्व रेकर्ड। अब हामीले समाचार भन्दाखेरि कसरी भन्ने त भन्ने कुरा पनि हो हैन, अनि कसरी लेख्ने भन्ने कुरा पनि सिक्नु पर्ने छ। सुरुमा यहाँ प्रमुख समाचार दिएको छ। प्रमुख समाचारमा 3 वटा बुदाहरू भिन्न भिन्नै छन् हैन। समाचारका प्रमुख समाचारहरू चाहिँ आजको समाचार भन्ने क्रममा यी 3 वटा कुरालाई यहाँ दिएको छ। अब यसैलाई हामीले फेरि बढाएर लेख्नु पर्ने छ, विस्तारमा लेख्नु पर्ने छ। सुरुमा अब कुन समाचार हो भन्दा नेपाल समाचारमा स्वागत छ। सुरुमा आजका प्रमुख समाचार। सम्झौता गर्ने निर्माण कम्पनीको सम्झौता रद्द गर्न मातहतका निकायलाई ऊर्जा मन्त्रीको निर्देशन। समयमा काम गर्नुपर्छ भन्ने मान्यता विकास आएको दाबी भनेर यसरी कहाँ अड्किनु पर्ने ठाउँमा अलिकति रोक्ने अनि त्यसपछि फेरि पढ्ने। राष्ट्रपतिद्वारा भूकम्पपछि पुनर्निर्माण भइरहेका सम्पदाको अवलोकन। वैशाख 12 भित्र धरहरा निर्माण गरिसक्ने लक्ष्यसहित काम अघि बढेको प्राधिकरणको दाबी। आईसीसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गत त्रिदेशीय सिरिजमा नेपालको ऐतिहासिक जित। नेपालको घरेलु मैदानमा अमेरिका 35 रनले पराजित। कुशलको विश्व रेकर्ड भनेर समाचार सक्नु पर्यो हैन। त्यो चाहिँ के भयो प्रमुख समाचार। अब यो माथिको समाचार सबैभन्दा पहिलोमा जुन छ, सम्झौता अनुसार काम नगर्ने निर्माण कम्पनीको सम्झौता रद्द गर्न मातहतका निकायलाई ऊर्जा मन्त्रीको निर्देशन। समयमा काम गर्नुपर्छ भन्ने मान्यता विकास आएको दाबी हैन। अब यो कुरालाई हामीले के गर्नु पर्यो त विस्तारमा समाचार, लामो समाचार बनाउनु पर्यो। के भएको हो पुरा लेख्नु पर्यो, पुरै भन्नु पर्यो। अब यहाँ ऊर्जा मन्त्रीको कुरा छ हैन, त्यसैले हामीले ऊर्जा मन्त्रीको खोजी गर्नु पर्यो। थाहा छ तिमीलाई ऊर्जा मन्त्री को हो? भन त, थाहा छ? नेपालमा बदलिरहन्छन् हैन, भर्खरै चेन्ज भएको छ नि, थाहा छैन। अहिलेको चाहिँ शरद सिंह भण्डारी ऊर्जा मन्त्री, पहिलाको वर्षमान पुन थियो हैन, वर्षमान पुन पनि थिए एकचोटि, अब अरु पनि थिए हैन। अब पालो गर्दै गर्दै अहिले चाहिँ शरद सिंह भण्डारी भएकोले अब त्यो लेख्न पाइयो नि त। अब यसलाई हामीले लामो समाचार बनाउनको लागि उसले कुनै ठाउँमा गएर बोलेको कुरा हैन यहाँ लेख्नु पर्यो। अब मन्त्री जुन ऊर्जा मन्त्री हो ऊ कस्तो ठाउँमा कुन कार्यक्रम उद्घाटन गर्न जान्छ, के गर्न जान्छ त्यो कुरा हामीले लेख्नु पर्यो। कुनै समाचार हामी बढाउन सक्छौँ, बनाउन सक्छौँ नि त हैन। के लेख्न सकिन्छ एकपल्ट ट्राई गर त तिमीहरू, यही माथिको एउटालाई मात्रै लेख्ने कोसिस गर त। मैले भनिदिइहालेँ ऊर्जा मन्त्रीको नाम पनि भनिदिएँ हैन। ऊर्जा मन्त्रीले यतिखेर यो ठाउँमा गएर यस्तो कार्यक्रमका बिचमा हैन सम्झौता अनुसार काम नगर्ने निर्माण कम्पनीको सम्झौता रद्द गर्नु मातहतका तोभन्दा त्यसलाई काममा अराउने मातहत भनेको निकायलाई ऊर्जा मन्त्रीले निर्देशन दिए अरे। अनि जसले गर्दा के हुन्छ, सम्झौता अनुसार काम गर्न सकिएन भनेदेखि सम्झौता नै रद्द गर्ने भएपछि अरूलाई पनि के हुन्छ समयमै काम गर्नुपर्छ भन्ने मान्यताको विकास हुन्छ भनेको हो। यसमा मन्त्रीहरू कडा भएर आफ्नो आफ्नो ठाउँमा भूमिका निभाउन सके भनेदेखि ऊर्जाको क्षेत्रमा ऊर्जा मन्त्रीले, अरू क्षेत्रमा आफ्नो क्षेत्रमा जलस्रोत मन्त्रीले गर्ने काम जलस्रोत मन्त्रीले गरिदिए भने त के हुन्थ्यो त, त्यसैको विकास हुन्थ्यो अनि सबै क्षेत्रबाट विकास भएपछि नेपालको विकास सम्भव थियो। अब यहाँ भनिएको कुरा चाहिँ के छ त महत्त्वपूर्ण नै छ किनभने सम्झौता अनुसार काम नगर्ने कम्पनीलाई चाहिँ सम्झौता नै रद्द गर्ने ऊर्जा मन्त्रीको निर्देशन भनेको छ। अनि जसले गर्दा के हुन्छ त समयमै काम गर्नुपर्छ भन्ने मान्यता विकास आयोगको दाबी भनेको छ। अब यसैलाई तिमीहरूले ऊर्जा मन्त्री शरद सिंह भण्डारी द्वारा भनेर कहिले हिजोको कार्यक्रममा के गरियो कुनै ऊर्जा सम्बन्धी राष्ट्रिय प्रसारण लाइन भनेको जस्तै हैन जलविद्युत योजना हैन कुनै कार्यक्रममा गएर एक समारोहका बीच उद्घाटन गर्नुभयो हामी लेख्न सक्छौं। अब त्यो समारोहमा चाहिँ उले बोलेको कुरा के हो त यी कुराहरू हुन् भनेर लेख्न सकिन्छ। जस्तै म पहिलो भन्दैछु दोस्रो तिमीहरुले गर्नुपर्छ है त। ल पहिलोमा कस्तो लेख्न सकिन्छ त भन्दा अब सुरुमा हामीले प्रमुख समाचार भनेको छ, दोस्रोमा हामीले के गर्नुपर्ने छ त विस्तारमा यो समाचार भन्नुपर्ने छ। त्यसैले अब समाचार विस्तारमा, दोस्रोमा समाचार विस्तारमा भन्ने। ऊर्जा मन्त्री शरद सिंह भण्डारीले हिजो 78/2/30 गते राष्ट्रिय प्रसारण लाइनको जनकपुर स्थित ढल्केवरमा एक समारोहका बीच उद्घाटन गर्नुभयो। कुनै ठाउँको कुनै निकायको जहाँ के गरिन्छ त ऊर्जा मन्त्रीले गर्ने काम यहाँ राष्ट्रिय प्रसारण लाइनको उद्घाटन भनेर भनिएको छ। त्यसैले एक ठाउँको दिने ढल्केवरमा एक समारोहका बीच उद्घाटन गर्नुभयो। अब कुनै ठाउँमा गएर बोल्नु पर्यो त्यसैले त्यो ठाउँ तोकिदिने। उक्त अवसरमा बोल्दै उहाँले सम्झौता अनुसार काम नगर्ने निर्माण कम्पनीको सम्झौता रद्द गर्न मातहतका निकायलाई निर्देशन दिनुभयो। अबका दिनमा सबैलाई समयमा नै गुणस्तरीय काम गर्नुपर्छ भन्ने मान्यताको विकास हुँदै आएको दाबी पनि उहाँले गर्नुभयो भन्न सकिन्छ हैन। लामो बनाउँदा कुन ठाउँमा गएर ऊर्जा मन्त्रीले, अब ऊर्जा मन्त्रीको कुरा आएकोले ऊर्जा मन्त्री नै लेख्नु पर्यो। उनले त्यो ठाउँमा ऊर्जा मन्त्रीले गर्ने काम देखाएर अनि त्यो समारोहमा उपस्थित भएका मान्छेहरूलाई भनेको कुरा नै समाचारमा आउँछ हैन। आज के गर्नुभयो, कुन मन्त्रीले के गर्यो, कसले के गर्यो, कुन राष्ट्रपतिले के गर्नुभयो, समाचार भनेको त्यही नै हो। त्यसैले अब हामीले पनि त्यही कुरालाई ध्यान दिएर बनाउनुपर्छ। के छ प्रमुख समाचारमा त्यसैलाई विस्तार बनाउने भनेको छ। अब दोस्रो तिमीहरूले गर्नु पर्यो। दोस्रोमा के छ त भन्दा राष्ट्रपतिद्वारा, राष्ट्रपति छ है त्यहाँ, राष्ट्रपतिद्वारा भूकम्पपछि पुनर्निर्माण भइरहेका सम्पदाको अवलोकन। राष्ट्रपतिद्वारा भूकम्पपछि पुनर्निर्माण फेरि निर्माण भइरहेका सम्पदाहरूको अवलोकन गरेको, वैशाख 12 भित्र धरहरा निर्माण गरिसक्ने लक्ष्यसहित काम अघि बढेको प्राधिकरणको दाबी। अब यो दुईटा कुरामा राम्रोसँग बुझ्ने पहिले समाचार। राष्ट्रपतिद्वारा त्यहाँ अवलोकन गर्न गएको सन्दर्भ छ भूकम्पपछिको पुनर्निर्माण भइरहेका सम्पदाहरूको अवलोकन गरियो। अनि यो सुनाएको चाहिँ कसले हो त भन्दा वैशाख 12 भित्र धरहरा निर्माण गरिसक्ने लक्ष्यसहित काम अघि बढेको प्राधिकरणले दाबी गरेर जानकारी गराएको कुरा हो हैन। राष्ट्रपतिलाई हामी वैशाख 12 गते भित्र नै धरहराको निर्माण गरिसक्छौँ है भनेर त्यो लक्ष्यका साथ अघि बढिरहेका छौँ भन्ने कुरा सुनाएको कुरा हामीले विस्तारमा लेख्नु परेको छ। अलिकति कोसिस गर त लेख त एकछिन 5 मिनेट दोस्रोको लागि मात्र लेख त। दोस्रो बुदाको लेख्न सकिन्छ मैले भन्देको छु। कहाँ भएको छ भने त भूकम्पपछि पुनर्निर्माणको सम्पदाको अवलोकन गर्न राष्ट्रपति कहाँ गइन्? काठमाडौँमा नै हो नि हैन। भूकम्पपछिको पुनर्निर्माण भइरहेका सम्पदाहरूको अवलोकन गर्न काठमाडौँमा निरीक्षण गर्न गएको कुरालाई हाल्ने, कुन ठाउँमा गएको भन्ने कुरा हाल्नुपर्छ। अब हिजो भन्छौँ भनेदेखि यति गते यति यो बारका दिन भनेर सुरु गर्ने राष्ट्रपतिद्वारा। अब यो बार हिजोको सोम मङ्गलबार काठमाडौँमा भूकम्पपछि पुनर्निर्माण भइरहेको विभिन्न सम्पदाको अवलोकन भ्रमण कार्यक्रम उहाँले सम्पन्न गर्नुभएको थियो। हामी लेख्न सक्छौं। ल त्यस पछाडी जोड त त्यो पनि लेख्नु पर्यो। त्यस पछाडी जोड्ने प्राधिकरणले बताएको कुरा पनि जोड्नुपर्छ। समाचार पनि सुनेर त्यसैको अनुसारले हामीले लेख्ने अभ्यास पनि गर्नुपर्छ। अब कस्तो खालको प्रश्न आउँछ भन्दा सबैतिरबाट तिमीहरूलाई जानकारी दिन पोख्त बनाउन नै खोजेको छ यो पाठ्यक्रमले। त्यसैले यतातिर पनि हामीले राम्रोसँग गर्न सक्नु पर्यो। यसैलाई बढाउने काम विस्तारित रूप लेखिएर त आउँछ, सजिलै छ यो। चुप्पो लाएर बसिरहेछौ कि के गर्दैछौ? बनायो दोस्रो नम्बरको लागि। के लेख्नु पर्ने रहेछ भन त? अघि मैले पहिलोमा भन्देको जस्तै दोस्रोको पनि मैले अलिकति भन्देको छु। सुरुमा के लेख्नु पर्यो? अब राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा खै लेखेको भनेको तिमीहरू बोल्दैनौ। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा हिजो असार 1 गते मंगलबारका दिन काठमाडौँमा भूकम्पपछि पुनर्निर्माण भइरहेका विभिन्न सम्पदाको अवलोकन भ्रमण सम्पन्न गर्नुभएको छ। ओके न, पहिलो त्यतिसम्म लेख्न सकियो। अब दोस्रोमा तो भन्दा बाँकी रहेको के लेख्न सकिन्छ? उक्त अवसरमा उहाँलाई निरीक्षणका क्रममा वैशाख 12 भित्र नै धरहराको निर्माण गरिसक्ने लक्ष्यसहित काम अघि बढिरहेको प्राधिकरणले दाबी गर्दै जानकारी गराएको थियो भनेर पूरै समाचार विस्तारमा भन्न सकिन्छ। ल अब त्यस पछाडी तेस्रो के छ त? खेलकुद समाचार छ। खेलकुद समाचारलाई तिमीहरूले के गर्ने? विस्तार बनाउने। दुईटै मैले भनिदिसके। अब तेस्रो ल अब आजलाई यति नै गरौँ। यो तलको चाहिँ तिमीहरूले भोलि बनाएर ल्याउने 3 नम्बरको, बुझ्यौ नि?